नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ चिकन डायमन्डको रेसिपी लिएर आएकी छु। यो चाहिँ चिकनको पुट्ठो अथवा चिकनको पुच्छरपट्टिको भाग हो। यसरी बनाउँदा एकदमै मिठो हुने यो चिकन डायमन्ड अहिले धेरैलाई मन पर्ने डिसको रूपमा परेको छ। आउनुहोस् चिकन डायमन्ड रेसिपी बनाउनतिर लागौँ है त। सबैभन्दा सुरुमा मैले यहाँ चिकन डायमन्डको पिसहरूलाई लिएकी छु। अब यसलाई चाहिँ हामीले राम्रोसँग सफा गरेर यसको तलपट्टिको भागलाई काटेर यस्तो पिस बनाएर लिएका छौँ। अब यसलाई मेरिनेट गर्नका लागि मैले यहाँ स्वादअनुसार नुनलाई राखेँ। 1 चम्चा कश्मिरी खोर्सानीको धुलोलाई पनि मैले यहाँ राखेँ। 1 चम्चा अदुवा लसुनको पेस्टलाई पनि राखौँ। 1 चम्चा बेसार र केही चिल्ली फ्लेक्सलाई पनि मैले यहाँ राखेकी छु र 1 चम्चा जति दहीलाई पनि मैले यहाँ राखेकी छु। एउटा कागतीको रसलाई पनि यसमा राख्ने। अब यो सबै चिजलाई राम्रोसँग मिक्स हुने गरी मोल्ने। अब यसरी मेरिनेट भइसकेपछि यसलाई हामी 1 घण्टा जति यतिकै राख्छौँ। 1 घण्टा भइसकेको छ। अब यसमा मैले 3-4 चम्चा कर्नफ्लोरलाई पनि राखेकी छु। यसलाई अब एकपटक हल्कासँग चलाइदिने। अब चाहिँ मैले ग्यासमा एउटा प्यानलाई तताइसकेकी छु। अब प्यान राम्रोसँग तातिसकेको छ। यसमा म तेल राख्दैछु। तेल चाहिँ मैले यहाँ अलिक थोरै तेलमा नै फ्राई गर्दैछु। यति तेलमा पनि हाम्रो यो चिकन डायमन्ड चाहिँ राम्रोसँग फ्राई हुन्छ। तेल राम्रोसँग तातिसकेपछि एउटा एउटा गर्दै चिकन डायमन्डको पिसलाई यसमा राख्दै जाने। मिडियम फ्लेममा हामी अब यसलाई एकछिनसम्म फ्राई गर्छौँ। यहाँ चाहिँ एकापट्टिबाट रातो भएर फ्राई भइसकेको छ। अब यसलाई हामी अर्कोपट्टि फर्काएर फ्राई गर्छौँ। यसरी नै सबैतिरबाट पल्टाइ राम्रोसँग फ्राई हुने गरी यसलाई फ्राई गर्नुपर्छ। अब चाहिँ चिकन डायमन्ड एकदमै राम्रोसँग फ्राई भइसकेको छ। अब यसलाई हामी तेलबाट बाहिर निकाल्छौँ। यसरी नै बाँकी रहेकोलाई पनि फ्राई गर्दै जाने। यहाँ चाहिँ मैले सबै चिकन डायमन्डलाई फ्राई गरिसकेकी छु। यसरी फ्राई भएको यो क्रिस्पी जुसी चिकन डायमन्डलाई मैले एउटा बोलमा राखेकी छु। यसरी तयार भएको यो चिकन डायमन्डलाई अझै मिठो बनाउनका लागि मैले यसको माथिबाट यसरी हल्का रूपमा करेन्टको मसलालाई छर्केकी छु र करेन्टको स्पाइसी लिक्विड यो ओइललाई पनि मैले अलिकति यसमा राखेकी छु। अब यो मसला सबैतिर लागोस् भनेर यसलाई यसरी म मिक्स गर्दैछु। अब चाहिँ हेर्दै खाउ लाग्दो हाम्रो यो चिकन डायमन्ड खानाका लागि तयार भइसकेको छ। हेर्न सक्नुहुनेछ यो एकदमै क्रन्ची र जुसी बनेको छ र यसको स्वाद पनि एकदमै मिठो भएको छ। अब यसलाई हामीले खानासँग अथवा स्न्याक्सको रूपमा मजाले खान सक्छौँ।
हजुरहरूले पनि यसरी नै घरमा एकपटक बनाएर अवश्य पनि ट्राई गर्नुहोला। आशा छ हजुरहरूलाई मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।